नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 10 को नेपाली विषयको एउटा सेट गराउन गइरहेको छु जुन तपाईँहरूलाई 2074 सालमा सोधिएको थियो र यो सेटको कोड रहेको छ RE106CC। योभन्दा अगाडि मैले यो RE106AC र 106BCको 2074 को सेटहरू गराइसकेको छु। त्यस्तै मैले 2075 को पनि 5 वटा विभिन्न प्रदेशका सेटहरू होइन 7 वटा भनौँ विभिन्न प्रदेशका सेटहरू गराइसकेको छु। ती 7 वटा सेटका भिडियोहरू पनि तपाईँहरूले हेर्नुहोला। र आज चाहिँ म यसको प्रश्न नम्बर 10 देखि गर्दैछु किनकि प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका जुन व्याकरणको अभ्यास छ त्यसको मैले भिडियो बनाएर अलरेडी युट्युबमा हालिसकेको छु। तपाईँहरूले युट्युबमा गएर नेपाल अनलाइन स्कुल नेपाली व्याकरण भनेर सर्च गर्नुभयो भने अनि फिल्टरमा गएर प्लेलिस्टमा क्लिक गर्नुभयो भने चाहिँ त्यो व्याकरणको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबै सुरु गरौँ हाम्रो कक्षा 10 को नेपालीको प्रश्न नम्बर 10 बाटै। दिएको गद्यांश राम्ररी पढी अन्तमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनिएको छ। यो जुन गद्यांश छ गद्यको अंश यो हामी पढौँ है त। अनि यहाँ जुन तल प्रश्नहरू छन् 5 वटा प्रश्नहरू छन् यी 5 वटा प्रश्नका उत्तरहरू हामी लेख्छौँ है त। अहिले विश्वमै आँखाको समस्या गम्भीर रूपमा देखा परेको छ। बढ्दो प्रविधिसँगै आँखा रोगीहरूको सङ्ख्या पनि बढ्दैछ। मोतीबिन्दु जलबिन्दु उच्च रक्तचाप मधुमेह र चोटपटकका कारण आँखाको दृष्टिशक्ति हराउँछ र मानिसमा दृष्टिहीनता देखा पर्छ। चस्मा दोष पनि दृष्टिहीनताको अर्को कारण हो भने कैयौँ मानिसमा जन्मदै दृष्टिहीनता देखा पर्छ। आँखाको दृष्टिशक्तिलाई बचाइराख्न खानपान र आहार विहारमा एवं जीवन शैलीमा ध्यान दिनुपर्छ। हरियो सागसब्जी फलफुल गेडागुडी दुध आदि खाद्य पदार्थले आँखालाई फाइदा गर्छन्। चुरोट र रक्सीले हाम्रो आँखालाई हानि पुर्याउँछ। लामो समयसम्म मोबाइल र कम्प्युटरमा बस्दा र धेरै समय टेलिभिजन हेर्दा पनि आँखाको दृष्टिशक्ति कमजोर हुन्छ। यसरी समस्यामा परेका आँखाका रोगीहरूलाई सन्दुक रोहितले तिलगङ्गा आँखा केन्द्रलाई कर्मथलो बनाएर सेवा प्रदान गरिरहेका छन्। उनले तिलगङ्गा आँखा केन्द्रलाई एसिया क्षेत्रकै प्रमुख तालिम केन्द्र बनाउने सपना देखेका छन् भने नेपालका अन्य अस्पताल तथा देशभरि घुम्ती शिविर सञ्चालन गरेर पनि सेवा दिइरहेका छन्। अहिले उनी तिलगङ्गा आँखा केन्द्र मार्फत विश्वका डाक्टरहरूलाई नेपाली प्रविधि सिकाइरहेका छन्। आगामी दिनमा उनी विश्वका करिब 9-10 वटा देशमा तिलगङ्गा जस्तै आँखा अस्पताल र अनुसन्धान शाखा खोल्ने योजनामा छन् भनेर यो गद्यांश सकिएको छ, यो अनुच्छेद सकिएको छ। र हामीलाई यहाँ प्रश्न छ, पहिलो प्रश्न के छ भने मानिस कसरी दृष्टिविहीन हुन्छ भनेर भनिएको छ। त कसरी दृष्टिविहीन हुन्छ भन्दाखेरि मानिस चाहिँ मोतीबिन्दु जलबिन्दु उच्च रक्तचाप मधुमेह र चोटपटकका कारण दृष्टिविहीन हुन्छ। के अरे, मानिस कसरी दृष्टिविहीन हुन्छ? मानिस मोतीबिन्दु जलबिन्दु उच्च रक्तचाप मधुमेह र चोटपटकका कारण दृष्टिविहीन हुन्छ। यसरी हामीले चाहिँ अनुच्छेदबाटै यो उत्तरहरू लेख्न सक्छौँ है त। अर्को प्रश्नमा जाउँ। सन्दुक रोहितले अहिले कसरी सेवा सुविधा दिइआएका छन् होइन दिँदै आएका छन् भनेर हामीलाई यहाँ प्रश्न छ। त सन्दुक रोहितले चाहिँ यो आँखाको समस्या भएका व्यक्तिहरूलाई तिलगङ्गा आँखा केन्द्र मार्फत उपचार गराएर सेवा सुविधा दिँदै आएका छन् भनेर हामीले भन्न सक्छौँ किनकि सन्दुक रोहितले चाहिँ तिलगङ्गा आँखा केन्द्रलाई कर्मथलो बनाएर सेवा प्रदान गरिरहेका छन् नि त है। त्यही कुरा हामीले यहाँबाट लेख्न सक्छौँ कि सन्दुक रोहितले अहिले कसरी सेवा सुविधा दिँदै आएका छन् भन्दा विभिन्न कारणबाट समस्यामा परेका आँखा रोगीहरूलाई होइन
सन्दुक रुहितले तिलगङ्गा आँखा केन्द्रलाई कर्मथलो बनाएर सेवा सुविधा दिँदै आएका छन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ, अब जाउँ अर्को प्रश्नमा। माथिको अनुच्छेदमा रेखाङ्कित डाक्टरलाई शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ कुन कारक हो कुन विभक्ति हो हामी हेरौँ है त, डाक्टरलाई भन्ने शब्द त कसलाई, डाक्टरलाई है। अहिले उनी तिलगङ्गाका केन्द्र मार्फत विश्वका डाक्टरलाई नेपाली प्रविधि सिकाइरहेका छन् त कसलाई, डाक्टरलाई। त्यसैले यहाँ केमा असर परेको छ त, डाक्टरमा असर परेको छ, डाक्टरलाई चाहिँ सिकाइरहेका छन् नि त हो। त्यसैले यो कुन कारक हो, यो कर्मकारक हो, जसमा असर पर्छ जो माथि काम हुन्छ त्यो भनेको कर्मकारक हुन्छ। त्यसैले यो भनेको कर्मकारक हो र कुन विभक्ति हो, कर्मकारकमा जहिले पनि द्वितीय विभक्ति राख्छ है, द्वितीय विभक्ति। कारकहरू विभिन्न छन्, कर्ताकारक, कर्मकारक, करणकारक, त्यस्तै संप्रदान, अपादान, अधिकरणकारकहरू छन्। विभक्ति पनि प्रथमा, द्वितीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी यस्ता विभक्तिहरू छन्। त ती कारक र विभक्तिमध्ये यो कर्मकारक र द्वितीय विभक्ति हो। ल अर्को प्रश्नमा जाउँ। माथिको अनुच्छेदमा भएको फाइदा शब्दको विपरीतार्थी शब्द लेखी त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। त फाइदा शब्दको विपरीतार्थी शब्द, उल्टो अर्थ आउने शब्द के हो त, बेफाइदा, बेफाइदा हो। अब यो चाहिँ बेफाइदा भन्ने शब्दलाई प्रयोग गरेर हामीले वाक्य भन्न सक्छौँ। त के गर्न सक्छौँ भने, निरन्तर काम गरिरहने व्यक्तिले फाइदा वा बेफाइदा दुवैलाई खासै महत्त्व दिँदैनन्, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ, अब अर्को प्रश्नमा जाउँ। माथिको वाक्यमा भएको चोटपटकका कारण आँखाको दृष्टिशक्ति हराउँछ र मानिसमा दृष्टिहीनता देखा पर्छ भने जुन यो वाक्य छ यसलाई सरल वाक्यमा हामीले परिवर्तन गर्नुपर्ने छ। अब यो कुन वाक्य हो, यो एउटा संयुक्त वाक्य हो। कसरी, यहाँ र भन्ने संयोजकको प्रयोग भएको छ, त्यही भएर यो एउटा संयुक्त वाक्य हो। यसलाई हामीले सरल वाक्यमा परिवर्तन गर्नुपर्छ। त यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि, चोटपटकले आँखाको दृष्टि हराएर दृष्टिहीनता देखा पर्छ है, अथवा यसरी पनि लेख्न सकियो कि चोटपटकले आँखाको दृष्टि हराएर मानिसमा दृष्टिहीनता देखा पर्छ। यसरी हामीले चाहिँ एउटा सरल वाक्य बनाउन सक्छौँ। ठिक छ, अब अर्को अभ्यासमा जाउँ। तलको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ एउटा गद्यांश छ, त्यो पहिला पढौँ, त्यसपछि यहाँ प्रश्नहरू छन्, पाँचवटा प्रश्नहरू, ती हामी गर्नेछौँ है त। ल, चराहरूको स्वर्गको नामले प्रख्यात कोशी टप्पुमा वर्षेनी चराहरूको सङ्ख्या बढ्दो छ। देश र विदेशका विभिन्न भागबाट स्वर्गमा लीलाटन गर्न आउने चराहरू मक्क हुँदै यहाँबाट फर्कन बिर्सन्छन्। यसैले यहाँ चराको जनसङ्ख्या निरन्तर वृद्धि भइरहेको छ। नयाँ नयाँ प्रजातिका चराहरू पनि यहाँ पहिलोपटक फेला पर्ने गरेका छन्। आरक्षभित्रको वनकुञ्ज, यहाँका विविध वन्यजन्तु तथा चराचुरुङ्गीहरूको उपस्थितिले चलायमान र क्लान्तिमय भने बन्छ। ठुला ठुला नदीका भङ्गालाहरूले टापु नै टापु बनाएको यसको ल्यान्डस्केप साँच्चिकै मन लोभ्याउने खालको छ। कोशी नदीका बीच बीचमा टापु भएकैले होला यसलाई कोशी टप्पु भनिएको। नेपालमा पाइने 887 प्रजातिका चरामध्ये आधाभन्दा बढी अर्थात् 490 प्रजातिका चराहरू कोशी टप्पुमै पाइन्छन्। विश्वमै दुर्लभ मानिएका 35 प्रजातिका चराको सुरक्षित स्वर्ग पनि यहीँ छ। चराहरूबाट मोहित भएरै वर्षेनी हजारौँको सङ्ख्यामा देशी विदेशी पर्यटकहरू यस आरक्षमा आइपुग्छन्। लाग्छ कोशी टप्पु प्राणी जगतको जीवित सङ्ग्रहालय नै हो। 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोशी टप्पु आरक्ष सन् 1976 स्थापना भएको हो। यो सन् 1987 विश्व सम्पदाको रामसार अभिसन्धिमा सूचीकृत भएको पहिलो रामसार क्षेत्र पनि हो।
कोशी टप्पू अर्ना अर्थात जंगली भैंसी पाइने देश को एकमात्र सुरक्षित क्षेत्र पनि हो। चरा जाति को सीम तित्रा पनि यस आरक्षमा मात्रै पाइन्छ। कोशीमा डल्फिन हात्ती दुर्लभ जातका पुतली गोही अजिंगर समेत पाइन्छन्। अक्टोबरदेखि फेब्रुअरीसम्म यहाँ साइबेरिया डेनमार्क तिब्बत र दक्षिण भारतका विभिन्न स्थानबाट समेत चराहरू जाडो छल्न आइपुग्छ भनेर एउटा यो अनुच्छेद हामीलाई दिएको छ कोशी टप्पुको बारेमा। अब यहाँ प्रश्नहरू छन् हेरौँ। कोशी टप्पुलाई किन प्राणी जगतको जीवित संग्रहालय भनिएको हो भनेर हामीलाई यहाँ प्रश्न छ। त किन यसलाई संग्रहालय हो भनेर भनिन्छ भन्दाखेरि देश विदेशका चाहिँ दुर्लभ चराहरू यसमा कोशी टप्पुमा एकदमै सुरक्षित तरिकाले बसोबास गर्छन् र ती चराहरूलाई हेर्नको लागि हजारौँ पर्यटकहरू आउने भएकोले चाहिँ यो कोशी टप्पुलाई प्राणी जगतको जीवित संग्रहालय भनेर भन्न सकिन्छ। यसको उत्तर तपाईँले यहाँ भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, विश्वमै दुर्लभ मानिएका चाहिँ चराहरू सुरक्षित बसोबास गर्ने कोशी टप्पुमा चराहरूबाट मोहित भएरै वर्षेनी हजारौँ सङ्ख्यामा देशी विदेशी पर्यटकहरू यहाँ आउँछन्। त्यसैले यसलाई जीवित संग्रहालय भनिन्छ है। त देश विदेशका दुर्लभ चराहरू सुरक्षित बसोबास गर्ने कोशी टप्पुमा चराहरू हेर्न हजारौँ पर्यटकहरू आउने भएकाले कोशी टप्पुलाई प्राणी जगतको जीवित संग्रहालय भनिएको हो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। ठिक छ, अर्को प्रश्नमा जाउँ। मन लोभ्याउने कुरा के हो भनेर भनेको छ। एकदमै मन लोभ्याउने खालको कुरा के हो त यहाँ हेर्नुहोस्, मन लोभ्याउने भनेको ठुला ठुला नदीका भङ्गालहरूले टापु नै टापु बनाएको यस ल्यान्डस्केप साँच्ची नै मन लोभ्याउने खालको छ भनेर यहाँ एउटा वाक्य छ, यहीभित्र उत्तर छ। त हामीले यसको उत्तर के लेख्न सक्छौँ भन्दा, ठुला ठुला नदीका भङ्गालहरूले टापु बनाएको अथवा टापु नै टापु बनाएको ल्यान्डस्केप चराहरूको स्वर्ग जस्तै भएकाले यही नै मन लोभ्याउने कुरा हो भनेर हामीले लेख्न सक्छौँ है। के अरे, ठुला ठुला नदीका भङ्गालहरूले टापु नै टापु बनाएको ल्यान्डस्केपमा ल्यान्डस्केप चराहरूको स्वर्ग जस्तै भएकाले यही नै मन लोभ्याउने कुरा हो भनेर हामीले उत्तर लेख्न सक्छौँ है। त ल अर्कोमा जाउँ। अर्को प्रश्न, कोशी टप्पुमा पाइने विशेष जीव जन्तु के हुन् भनेर भनेको छ। अब कोशी टप्पुमा पाइने विशेष चाहिँ जीव जन्तुहरू यहाँ हेर्नुहोस्, डल्फिन हात्ती दुर्लभ जातका पुतली गोही अजिङ्गर त्यस्तै गरिकन अर्ना अथवा भनौँ जङ्गली भैँसी है, अनि यो सीमतित्रा भन्ने जुन यो चरा छ त्यो पनि यो आरक्षमा मात्रै पाइन्छ। त्यसैले कोशी टप्पुमा पाइने विशेष जीवजन्तुहरू के हुन् भन्दा, कोशी टप्पुमा पाइने विशेष जीवजन्तुहरू भनेको अर्ना, सिमतित्रा, डल्फिन, हात्ती, दुर्लभ जातका पुतली, गोही र अजिङ्गर आदि हुन् भनेर हामीले यसरी लेख्न सक्छौँ। ठिक छ, अर्को प्रश्नमा जाउँ। कोशी टप्पुमा पर्यटकहरू आउनेको कारण के हो भनेर हामीलाई यहाँ प्रश्नमा सोधिएको छ। त देशी विदेशी पर्यटकहरू यस आरक्षमा आइपुग्छन् हो, कोशी टप्पुमा पर्यटकहरू आउने कारण के रहेछ त भन्दाखेरि चाहिँ नेपालमा जति पाइन्छन् चराहरू त्यसको आधाभन्दा बढी प्रजातिका चराहरू कोशी टप्पुमै पाइन्छन्। त्यस्तै विश्वमै दुर्लभ मानिएका चराहरू पनि कोशी टप्पुमै पाइन्छन् हो। त्यस्तै अनेक प्रकारका पशु पक्षीहरू पनि यहाँ पाइने भएकोले चाहिँ
पर्यटकहरू यहाँ आउँछन् कोशी टप्पुमा। त्यसैले कोशी टप्पुमा कोशी टप्पुमा पर्यटकहरू आउने कारण के हो भन्दा देश विदेशका दुर्लभ चराहरू नेपालकै पनि आधाभन्दा बढी प्रजातिका चराहरू लगायत अनेकौँ पशुपक्षीहरू पाइने भएकाले तिनलाई हेर्नका लागि कोशी टप्पुमा पर्यटकहरू आउने गरेका छन् भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। ठिक छ, ल अब हामी अर्को प्रश्नमा जाउँ। अन्तिम प्रश्न छ, कोशी टप्पु कसरी चराहरूको स्वर्ग स्थल हो भनेर हामीलाई यहाँ सोधिएको छ। कोशी टप्पु चाहिँ कसरी चराहरूको स्वर्ग स्थल हो त भन्दा, कोशी टप्पुमा नेपाल बाहेक साइबेरिया, डेनमार्क, तिब्बत र दक्षिण भारतका विभिन्न स्थानबाट चराहरू आउँछ होइन। जाडो छल्नको लागि चराहरू चाहिँ यहाँ आइपुग्छन् र यिनीहरू यहाँ एकदम सुरक्षित हुने भएकाले यसलाई चाहिँ के भनिन्छ त, चराहरूको स्वर्गस्थल भनेर भनिन्छ। त यसको लेख्न सकिन्छ, कोशी टप्पुमा नेपाल बाहेक साइबेरिया, डेनमार्क, तिब्बत तथा दक्षिण भारत आदि स्थानबाट आएर जाडो छेल्न सजिलो र सुरक्षित हुने भएकाले यसलाई चराहरूको स्वर्गस्थल भनिएको हो भनेर यसरी उत्तर लेख्नुहोस्। ठिक छ, ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 12 छ, हेरौँ। तलको गद्यांशबाट चारवटा बुदा टिपी सारांश लेख्नुहोस् भनेको छ। अब यहाँ हामीले बुदा टिप्नु पर्नेछ र यसको सारांश लेख्नु पर्नेछ। पहिला पढौँ है त। विश्वव्यापीकरणको अहिलेको युगमा नेपाल जस्ता विकासोन्मुख देशले विकसित देशका उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। त्यसैले संसारभर बिक्न सक्ने आफ्ना मौलिक उत्पादनहरूको प्रवर्धन गर्न आवश्यक छ। यस्ता मौलिक वस्तुको प्रवर्धन गर्न सक्दा मात्र मुलुकको आर्थिक उन्नति सम्भव हुन्छ। थानका बुद्ध सम्बन्धी कलाको उत्कृष्ट रूप हो। यो हिमाली क्षेत्रको मौलिक कला हो। बुद्ध र हिमाल दुवै नेपालका पहिचान हुन्। यसरी नै नेपाल पर्यटकहरूको सुन्दर गन्तव्य हो। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका सुन्दर हिमालहरू, सुन्दर ताल, झरना, नदीनाला, पहाड, तराई समेतको सुन्दर प्रकृति पर्यटकहरूका लागि प्रमुख आकर्षण हो। साथसाथै भाषिक, सांस्कृतिक विविधता र मौलिक कलाकृति भएको देश हुनाले पनि नेपाल पर्यटकहरूको रोजाइमा पर्ने देश हो। नेपालमा हरेक जाति समुदायका आफ्नै मौलिक सिप प्रविधि र उत्पादन छन्। हामीसँग धातु, काठ, ऊन, बाँस, माटो, पात, कपास आदिका सामान बनाउने आफ्नै प्रकारको सिप र प्रविधि थियो, अझै छ भनेर यसरी यो अनुच्छेद दिएको छ। थाङ्गाको बारेमा अलिकति विश्लेषण गर्दै, नेपालको संस्कृतिको चाहिँ, नेपालको भाषाको, नेपालको मौलिक कलाकृतिको चाहिँ यहाँ व्याख्या विश्लेषण गर्दै, महत्त्व दर्शाउँदै यो अनुच्छेद दिएको छ। अब यहाँबाट हामीले चारवटा बुदाहरू टिप्नुपर्नेछ र त्यसको सारांश लेख्नुपर्नेछ। त्यसैले पहिलो बुदा हामीले के टिप्न सक्छौँ भन्दाखेरि, नेपाल जस्तो, यहाँ हेर्नुहोस्, नेपाल जस्तो विकासोन्मुख देशले चाहिँ विश्वव्यापीकरणका कारण विकसित देशसँग प्रतिस्पर्धा गर्न गाह्रो है। एउटा यहाँ बुदा हामीले मजाले बनाउन सक्छौँ। फेरि एकचोटि सुन्नुहोस्, नेपाल जस्ता विकासोन्मुख देशले चाहिँ विश्वव्यापीकरणका कारण विकसित देशसँग प्रतिस्पर्धा गर्न गाह्रो हुनु, यो पहिलो बुदा भयो। तपाईँहरूले बुदा टिप्दाखेरि कहिले पनि वाक्य टुङ्ग्याउनु हुँदैन है, ल। अब दोस्रो बुदामा छौँ। दोस्रो बुदामा हामीले थान्काको कुरा गर्न सक्छौँ। हेर्नुहोस्, थान्का बुद्ध सम्बन्धी कलाको होइन तथा हिमाली क्षेत्रको पनि मौलिक कला हो। बुद्ध सम्बन्धी र हिमाली क्षेत्रको मौलिक कला हो भनेर हामीले लेख्न सक्छौँ। त्यसैले थान्का बुद्ध सम्बन्धी तथा हिमाली क्षेत्रको उत्कृष्ट मौलिक कला हो भनेर यसरी दोस्रो बुदामा हामीले टिप्न सक्छौँ। ठिक छ, ल अब जाउँ तेस्रो बुदामा। अब तेस्रो बुदामा हामीले के लेख्न सक्छौँ भन्दाखेरि, हाम्रो जुन विविधता छ होइन, प्राकृतिक विविधता छ, सांस्कृतिक विविधता छ, त्यस्तै मौलिक कलाकृतिहरू छ,
यी धेरै पर्यटकहरू चाहिँ यो हिमालय र बुद्धको पहिचान भएको नेपाल देशमा के हुन्छन् त आकर्षित हुन्छन्। यहाँ हेर्नुस्, बुद्ध र हिमाल भनेका नेपालका के हुन् त पहिचान हुन् म भन्नु है अरूलाई मेटाइदिन्छु। यी कुराहरूलाई समावेश गरेर हामीले एउटा चाहिँ बुधा लेख्न सक्छौँ है। यहाँ छ प्रकृति, सुन्दर प्रकृति पर्यटकहरूका लागि प्रमुख आकर्षण हुनु, त्यस्तै सांस्कृतिक विविधता होइन भाषिक सांस्कृतिक विविधता, त यी सबै जुन मैले यो रङ्ग लगाएका पदावलीहरू छन् यसलाई समेटेर एउटा बुधा हामीले लेख्न सक्छौँ। त कसरी लेख्न सकिन्छ भन्दा, सुन्दर प्राकृतिक र सांस्कृतिक विविधता देखेर नै पर्यटकहरू हिमाल र बुद्धको पहिचान भएको नेपालमा आकर्षित हुनु, यसरी हामीले तेस्रो बुधा लेख्न सक्छौँ। ल, र अब अन्तिम बुधा चौथो बुधा, कि नेपालका चाहिँ नेपालमा हरेक जाति समुदायका आफ्ना मौलिक सिप प्रविधि र उत्पादनहरू छन् हो, त यो कुरालाई अर्को बुधामा हामी टिप्न सक्छौँ कि नेपालमा हरेक जाति समुदायका आफ्ना मौलिक सिप प्रविधि र उत्पादन हुनु, यसरी चौथो बुधा हामीले टिप्न सक्छौँ है। ल, यी चारवटा बुधाहरू तपाईँले टिपिसक्नु भएको छ भने अब तपाईँले यसको सारांश लेख्न सक्नुहुन्छ। सारांश लेख्दाखेरि सबैभन्दा सजिलो के हुन्छ भने तपाईँहरूले जुन बुधा टिप्नु भएको छ त्यही बुधालाई तपाईँले अझ छोटकरीमा मिलाएर लेख्नुभयो भने त्यो सबैभन्दा उत्कृष्ट सारांश हुन्छ, र तपाईँले बुधा टिप्दाखेरि लगभग सबै कुराहरूलाई समेटेको हुनुपर्छ। अब यसको सारांश लेख्दाखेरि जहिले पनि हामीले एउटा शीर्षक चाहिँ दिनुपर्ने हुन्छ, त एउटा शीर्षक लेखौँ सारांशको, कि नेपालको विशेषता, नेपालको विशेषता। अब नेपालको विशेषता झल्काउने गरिकन हामीले यसको सारांश लेख्न सक्छौँ। त कसरी भन्दाखेरि, विकासोन्मुख देश नेपालले विकसित देशहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो भए पनि यहाँ अनेकौँ सम्भावनाहरू छन्। हिमाली क्षेत्रको मौलिक कलाका रूपमा यहाँ बुद्ध सम्बन्धी थान्काको महत्त्व छ। यहीँ हिमाली ताल तलैया नदी नालाहरू जस्ता प्राकृतिक सम्पदाहरू पाइन्छन् भने सांस्कृतिक विविधता पनि पाइन्छ। पर्यटकको रोजाइमा पर्ने नेपालको प्रविधि सिप र उत्पादनमा पनि आफ्नै विशेषता छ, भनेर यसरी एउटा तपाईँले एक तृतीयांशमा सारांश लेख्न सक्नुहुन्छ है। अब अर्को प्रश्नमा जाउँ, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ हामीलाई 13 नम्बरको प्रश्नमा के छ भन्दाखेरि, कमा दिएका बुधाहरूको आधारमा एउटा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस् भनेको छ। अब यहाँ बुधाहरू दिएको छ, ती बुधाहरूलाई हामीले पढेर चाहिँ एउटा कथा लेख्नुपर्नेछ, र त्यो कथाको एउटा राम्रो शीर्षक पनि हामीले दिनुपर्नेछ। पहिला यो कथा पढौँ। कुनै एकजना ऋषिको तपोवन हुनु, ऋषि तपस्यामा लिन हुनु, केही डाकाहरूले व्यापारीलाई लकेट्दै ल्याउनु, व्यापारी ऋषिको आश्रममा आइपुग्नु, यताउति लुक्ने ठाउँ खोज्नु, कुटीभित्र लुक्नु, ऋषिको कहिले झुटो नबोल्ने प्रतिज्ञा हुनु, डाकाहरूले ऋषिसँग व्यापारीको बारेमा सोध्नु, ऋषिले साँचो कुरा बताउनु, व्यापारीले डाकाहरूले भेट्टाउनु, व्यापारी लुटिनु र मारिनु, व्यापारी मारिएको पाप ऋषिलाई पनि लाग्नु, ऋषि पश्चातापमा पर्नु, साँचो बोल्दा पनि लोक कल्याणलाई विचार पुर्याउनु पर्ने यहाँ शिक्षा। त एउटा ऋषि रहेछन्, ती ऋषि चाहिँ जहिले पनि सत्य बोल्दा रहेछन्, र एउटा चाहिँ व्यापारी होइन भाग्दै भाग्दै आएछ, डाकाहरूले खेदाउँदै आएका रहेछन्, त्यो ऋषिकोमा लुकेको रहेछ, ऋषि अब कहिले पनि झुट नबोल्ने, उनले के गरेछन् भन्दाखेरि चाहिँ डाकाहरूले सोद्धाखेरि व्यापारी यहीँ लुकेको छ भनेर भनेछन्, डाकाहरूले त्यसलाई मारेछन् त्यो व्यापारीलाई, र त्यो डाकाहरूले मारेको पापमा ऋषि पनि सामेल भए, ऋषिलाई पनि पाप लाग्यो र उसले पछि पश्चाताप गरे, र हामी यहाँ के शिक्षा पायौँ भन्दाखेरि, साँचो बोल्दाखेरि जहिले पनि अरूको कल्याणलाई लोक कल्याणलाई हामीले विचार पुर्याउनुपर्छ भन्ने शिक्षा यो कथाबाट पाउँछौँ। त यो कथाको शीर्षक हामीले के दिन सक्छौँ भन्दाखेरि, ऋषिको परीक्षा होइन, ऋषिको परीक्षा भनेर यसरी हामीले एउटा शीर्षक दिन सक्छौँ। अब तपाईँलाई अरू कुनै शीर्षक मन पऱ्यो भने त्यो शीर्षक पनि तपाईँले राख्न सक्नुहुन्छ, तर शीर्षक अलिकति छोटो मिठो हुनुपर्छ है। ल, अब यसको कथा यसरी लेख्न सकिन्छ, कि कुनै ठाउँमा एउटा सुन्दर तपोवन थियो,
त्यही एकजना ऋषि तपस्यामा लीन भएर तपस्या गरिरहेका थिए। एक्कासी उनले डाकाहरूले एकजना व्यापारीलाई लकेट्दै ल्याएको देखे। त्यस बेला व्यापारीलाई साथ दिने कोही थिएन। व्यापारीले आतिदै भन्यो, गुहार गुहार मलाई बचाउनुहोस्। ऋषिको आश्रममा आइपुगेका व्यापारीले यताउता गर्दै लुक्ने ठाउँ खोजे। नभन्दै आश्रममा व्यापारीले लुक्ने ठाउँ पाएर उनी लुके। ऋषिले कहिले झुटो नबोल्ने प्रतिज्ञा गरेका थिए। उनलाई डाकाहरूले व्यापारीका बारेमा सोद्धा उनी असमञ्जसमा परे। व्यापारी आफ्नो आश्रममा लुकेका छन् भनौँ भने व्यापारीको ज्यान जान सक्थ्यो, नभनौँ भने आफ्नो प्रतिज्ञा भङ्ग हुने डर ऋषिका मनमा उत्पन्न भयो। आखिर उनले तपस्या भङ्ग गर्न उचित ठानेनन् र साँचो कुरा बताइदिए। डाकाहरूले सजिलै व्यापारीलाई भेटे। डाकाहरूले व्यापारीको सबै सम्पत्ति लुट्नुका साथै उनको हत्या समेत गरे। व्यापारी मारिनुमा ऋषिको पनि हात रह्यो, त्यसैले गर्दा उनलाई पनि पाप लाग्यो। आफ्नै कारणले व्यापारीको हत्या हुन गएका कारण ऋषिले पश्चाताप गरे। साँचो बोल्दा लोक कल्याणलाई पनि मनन गर्नुपर्ने रहेछ भन्ने ऋषिलाई थाहा भयो। लोक कल्याणलाई विचार नपुर्याउँदा ज्यान जोखिममा पर्ने र पश्चाताप गर्नुपर्ने अवस्था सिर्जना हुने कुरा ऋषिको व्यवहारले देखाउँछ। त्यसैले यस कथाबाट हामीले चाहिँ जहिले पनि साँचो बोल्दाखेरि लोक कल्याणलाई विचार पुर्याउनु पर्छ भन्ने सन्देश यस कथाबाट हामीले पाउँछौँ। अब हामी अर्को प्रश्नमा छौँ है त। सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान राम्रो भन्ने विषयको पक्षमा विपक्षी मतको खण्डन गर्दै आफ्नो गकिला तर्कहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। हामीलाई यहाँ एउटा वाद विवादको प्रश्न छ र यो वाद विवादको विषय छ सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान राम्रो। सैद्धान्तिक ज्ञान भनेको जुन सिद्धान्तको ज्ञानहरू हुन्छ, हामीले जुन पढेका ज्ञानहरू हुन्छौँ त्यसलाई सैद्धान्तिक ज्ञान भनिन्छ। र व्यवहारिक ज्ञान भनेको चाहिँ हाम्रो व्यवहारमा देखिने, हाम्रो चाहिँ यो बाहिर देखिने जुन व्यवहार छ हो त्यो ज्ञानलाई व्यवहारिक ज्ञान भनेर भनिन्छ। अब यो जुन विषय छ यो विषयको चाहिँ पक्षमा हामीले बोल्नु पऱ्यो। पक्षमा भनेको व्यवहारिक ज्ञान नै राम्रो हो भनेर हामीले भन्नु पऱ्यो है। त जहिले पनि वाद विवाद सुरु गर्नुभन्दा अगाडि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो वाद विवादमा भएका सभाका अध्यक्ष, त्यहाँ निर्णायक मण्डलहरू हुन्छन्, समयसूचक मानिस हुन्छन् होइन, समयसूचक चाहिँ समयसूचक जीवलाई हामीले सम्बोधन गर्नुपर्छ। गुरुवर्गहरू हुन्छन्, साथीहरू हुन्छन्, सबैलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले यसरी लेख्नु पर्यो कि आदरणीय सभाध्यक्ष महोदय, उपस्थित निर्णायक मण्डल, गुरुवर्ग तथा सम्पूर्ण मित्रहरू, आजको यस वाद विवाद प्रतियोगितामा म सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान ठुलो हो भन्ने विषयका पक्षबाट आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। मेरा पूर्ववक्ता मित्रले व्यवहारिक ज्ञानभन्दा सैद्धान्तिक ज्ञान ठुलो हो भन्नुभयो। म उहाँहरूको भनाइसँग बिल्कुल सहमत छैन। मेरा विचारमा सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान ठुलो हो। सैद्धान्तिक ज्ञान भनेको सिद्धान्तसँग सम्बन्धित वा सिद्धान्तमा आधारित ज्ञान हो। यो मानिसको ग्रहण गर्ने ज्ञान पक्षसँग मात्रै सम्बन्धित छ। सैद्धान्तिक ज्ञान कोरा खालको हुन्छ। सैद्धान्तिक ज्ञानबाट शास्त्रीय कुरा त थाहा हुन्छ, त्यसको प्रयोगात्मक पक्षका बारेमा पटक्कै थाहा हुँदैन। त्यसैले सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान नै ठुलो हो। सभाध्यक्ष महोदय, व्यवहारिक ज्ञान भनेकै व्यवहारमा आइपर्ने व्यवहार सम्बन्धी ज्ञान हो। जीवनको लामो यात्रामा अनेकौँ कुराहरू आइलाग्छन्, त्यस बेला सैद्धान्तिक ज्ञानले काम गर्दैन। व्यवहारिक ज्ञान हासिल गरेको छ भने मानिसले जुनसुकै समस्याहरू आइपरे पनि सहज रूपमा समाधान गर्न सक्छ। संसारका कतिपय व्यक्तिहरू व्यवहारिक ज्ञानकै कारणले सफलताको शिखर चुम्न सफल भएका छन्। व्यवहारिक ज्ञान भएको मानिसले घर परिवार सञ्चालन गर्ने, सामाजिक व्यवहारहरू पुरा गर्ने र राजनीति, सांस्कृतिक, आर्थिक जुनसुकै पक्षमा आइपरेका कुराहरूलाई समाधान गर्न सक्छ। तर सैद्धान्तिक ज्ञान भएका मानिसबाट यस्ता समस्याहरू समाधान हुन सम्भव छैन। अन्त्यमा म के कुरा जोड दिन चाहन्छु भने
सैद्धान्तिक ज्ञानले जीवनको एउटा सानो बाटोको प्रतिनिधित्व गर्छ भने व्यवहारिक ज्ञानले समग्र जीवनको नै प्रतिनिधित्व गर्छ। अतः सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान नै उपयोगी वा राम्रो हो भन्ने कुरा स्वत सिद्ध छ भन्दै मेरो भनाइ यतिमै अन्त्य गर्न चाहन्छु। धन्यवाद भनेर यसरी तपाईँहरूले यो वाद विवाद लेख्न सक्नुहुन्छ। अब भाइ बहिनीहरू हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 14 छ, कुनै एक उदाहरणको सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर भनेको छ। त यहाँ हामीलाई पाठबाट यहाँ उदाहरण दिएको छ। पहिलो उदाहरण छ, मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन् भनेर भनेको छ। यो चाहिँ हामीलाई जुन जन्मभूमि भन्ने कथा छ त्यो जन्मभूमि भन्ने कथाबाट दिएको हो। त्यसैले यसको व्याख्या गर्दा यो कति बेला कसले कसलाई भनिएको हो, कुन प्रसङ्गमा यो वाक्य आएको हो, त्यो सबै कुरा हामीले समेट्नुपर्ने हुन्छ। र तपाईँले यस जुन पाठ छ जन्मभूमि यसका लेखक को हुन् तिनको बारेमा पनि लेख्नुपर्ने हुन्छ। त्यसैले यसको व्याख्या गर्दाखेरि यसरी गर्नु पर्यो कि माथि दिएको अत्यन्त सारगर्भित बनाई कक्षा 10 नेपाली पाठ्य पुस्तक अन्तर्गत जन्मभूमि शीर्षकको पौराणिक विषयवस्तुमा आधारित कथाबाट उद्धृत गरिएको हो। यस कथालाई लेखक सुधा त्रिपाठीको समूहले तयार पारेको हो। रामका भाइ लक्ष्मण सुनै सुनले बनेको सुन्दर लङ्का सहर देखेर ज्यादै लोभिए। उनले दाजु रामलाई यस्तो वैभवले भरिपूर्ण लङ्काको राजा भई स्वर्गीय आनन्द लिन अनुरोध गरे। भाइको यही अनुरोधलाई जवाब दिने क्रममा रामले उक्त अंश भनेका हुन्। शास्त्रमा वर्णन गरिए अनुसार स्वर्गमा सुखै सुख छ। मरेपछि मानिसहरू स्वर्ग जाने चाहना गर्छन्। राम संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो भन्ने विचार अघि सार्दछन्। अर्थात् उनलाई स्वर्गीय आनन्द पाउने लङ्काको राजा हुनुभन्दा आफ्नै जन्मभूमि उनलाई उत्तम लाग्छ। उनले आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भनी बताएका छन्। निश्चय नै जन्म दिने आमा सबैका लागि आदरणीय र प्यारी हुन्छन्। आमाप्रति कुनै पनि सन्तानले घृणा गर्न सक्दैन। त्यस्तै आफ्नो जन्मभूमि पनि सबैका लागि महान र प्यारो हुने गर्छ। जुन धरतीमा मानिस जन्मियो हुर्कियो ताते ताते गर्दै तोते बोली बोल्न सिक्यो त्यसले आफ्नो जन्मभूमि कहिल्यै बिर्सन सक्दैन। विदेशमा गएर जतिसुकै वैभवपूर्ण जीवन बिताउन पाए पनि आफ्नो जन्मभूमिको मायाले मानिसलाई सताइरहन्छ। त्यसैले जन्मदिने आमा र जन्मभूमि हरेक मानिसका लागि प्यारो र महान हुन्छ। यहाँ रामले जननी र जन्मभूमिको महिमा प्रस्तुत गरेका छन्। जननी र जन्मभूमि हरेक मानिसका लागि श्रद्धा र सम्मान गर्नै पर्ने महान वस्तु हुन्। यिनलाई एउटा असल सन्तानले सधैँ सम्मान गर्दछ। यिनको सम्मान गर्न नसक्ने व्यक्ति असल हुनै सक्दैन। अतः उक्त अंशमा जननी र जन्मभूमिप्रति प्रेम र श्रद्धा भावलाई रामका माध्यमबाट सशक्त रूपमा प्रस्तुत गरेको पाइन्छ भनेर यसरी हामीले चाहिँ व्याख्या गर्न सक्छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। ख नम्बरमा छ, हेर्नुहोस्, एउटा यो जुन कविता छ सन्तुष्टि भन्ने कविता, त्यो सन्तुष्टि भन्ने कविताबाट चाहिँ यो सारीको अंश छ। भरतराज पन्तद्वारा लिखित सन्तुष्टि कविताबाट चाहिँ मानिसहरूले सन्तोष गर्न सिक्नुपर्छ, सन्तोषी भावना हुनुपर्छ, सन्तोषम परम सुखम, सन्तोष भनेकै सबैभन्दा ठुलो सुख हो भनेर यहाँ भनिएको छ। त पहिला यो पढौँ। नहोस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति यतिले राम्ररी चल्छ सारा जीवनको गति भनेर एउटा सानो कविताको अंश यहाँ दिएको छ। प्रस्तुत चाहिँ कवितांश कक्षा 10 नेपाली पाठ्य पुस्तकको सन्तुष्टि कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार कवि भरतराज पन्त हुन्। पन्त शास्त्रीय छन्दलाई आत्मसात गरी कविता सिर्जना गर्ने नेपाली साहित्यका परिष्कारवादी धाराका चर्चित कवि हुन्। जुनकिरी कविता सङ्ग्रह, दिनेश शैलपुत्री खण्डकाव्य, दोभान नमस्कार महाकाव्य जस्ता उत्कृष्ट कृतिका रचनाकार पन्तका कविताहरू पूर्वीय आध्यात्मिक र समयसामयिक चिन्तनमा आधारित छन्। हामीले आफ्नो जीवनमा आत्मसन्तुष्टि आफै लिन सक्नुपर्छ, अर्काको भर परेमा दुःख मात्र पाइन्छ भन्ने सन्दर्भमा उक्त पङ्क्तिहरू कविले प्रस्तुत गरेका हुन्। जीवनमा मानिसले सोचे जस्तो कहिले हुन्न। मानिसका जीवनमा सुख मात्र होइन दुःख पनि आइलाग्छ।
त्यसैले जीवन भनेकै सुख दुःखको सम्मिश्रण हो भन्ने गरिन्छ। जीवनको यही वास्तविकतालाई माथिका पंक्तिमा उल्लेख गरिएको छ। कविका अनुसार जीवनमा आत्तिने दुःख कहिले नआओस्, कुनै दुःख आए पनि आत्तिनु हुन्न र त्यसलाई धैर्यताका साथ समाधान गर्दै लैजानुपर्छ। त्यस्तै कवि जीवनमा मात्तिने धन सम्पत्ति पनि नआओस् भन्ने चाहन्छ। मानिसलाई धन सम्पत्तिले अन्धो बनाउँछ। धन सम्बन्धी धेरै भएमा मानिस अनैतिक काम गर्न प्रवृत्त हुन सक्छ। त्यसले मान्छेलाई सम्मानित जीवन होइन अपमानित भएर बाँच्न बाध्य बनाउँछ। त्यसैले कवि मात्तिने धन सम्पत्ति पनि नआओस् भन्ने चाहन्छ। जीवनको गति सामान्य अवस्थामा चले झैँ आफ्नो पनि त्यही रूपमा चलोस् भन्ने कविको इच्छा रहेको छ। निश्चित रूपमा मानिस दुःख आइलाग्दा स्वभावैले आत्तिने गर्दछ। त्यस्तै सोचे भन्दा बढी धन सम्पत्ति आएमा पनि ऊ मात्तिने गर्दछ। यस्ता दुवै कुरा जीवनमा नआउन् र जीवन सहज रूपमा चलिरहोस् भन्ने कविको सरल तर महत्त्वपूर्ण चाहना उक्त पङ्क्तिमा व्यक्त गरिएको छ भनेर यसरी हामीले यसको व्याख्या गर्न सक्छौँ। त्यसै गरी भाइ बहिनीहरू, अब हामी अर्को अभ्यासमा जाउँ। तलका कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ र यहाँ क नम्बरमा सोधिएको छ कि तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस्। त यो कथांश हामी पढौँ पहिला है। त केही बेरपछि मोटर निर्मलको ढोकामा पुगेर उभियो। रामु लुगाको पोको झुन्ड्याएर तलामा उक्ले। खोपामा टुकीको धमिलो बत्ती बलिरहेको निर्मल, हरि र वसुधाहरू मैला लुगा लगाएर खाटमुनिको सुकुलमा बसेर तरकारीसँग चिउरा फाक्न लागेका। निर्मल अत्यन्त दुब्ला, चुस्सदारी पालेका, हरि र वसुधा पनि ओइलाएका फुल जस्ता कान्तिहीन, घर एकदम श्रीहीन। यो सबै देखेर, यो सबै दृश्य देखेर रामुका गहभरि आँसु आयो। मनमनमा भने, शिव शिव, मैले आफ्ना परिवारको कति ठुलो अनिष्ट गरेँ। परमेश्वर म कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार छ भनेर एउटा यहाँ कथांश दिएको छ। यो कथांश चाहिँ कक्षा 10 नेपाली किताबको चाहिँ प्रत्यागमन भन्ने जुन कथा छ त्यो कथाबाट उद्धृत गरिएको हो, साभार गरिएको। र हामीलाई यहाँ प्रश्न सोधिएको छ, दुईवटा प्रश्न। पहिलो प्रश्न छ, रामुले किन म कृतज्ञ हुँ भनेको हो? कृतज्ञ भनेको चाहिँ अरूले गरेको जुन व्यवहार छ, राम्रो कुरा छ, त्यसलाई नदेख्ने मानिसलाई हामी के भन्छौँ? कृतज्ञ भनेर भन्छौँ। त्यसैले रामुले चाहिँ किन म कृतज्ञ हुँ भनेको भन्दाखेरि, मातृ पितृ स्नेह प्रदान गर्ने भाउजू र दाजुप्रति रामुले खुबै पश्चाताप गरेका छन्। कुनै सहारा नभएपछि मानिसले ईश्वरको पुकार गर्छ। त्यस्तै अवस्था रामुको भएको छ। उनलाई हुर्काउने, माया दिने र पढाउने जस्ता अति नै महत्त्वपूर्ण काम गरेर सक्षम बनाउने दाजु भाउजूप्रति उनले गद्दारी गरे। दाजु भाउजूले गरेको उपकार उनले चटक्कै बिर्से। उनकै कारण दाजुको घरमा गरिबीले डेरा जमायो। उनी दाजु भाउजूप्रति कृतज्ञ नबनेका भए दाजु भाउजूको अवस्था यस्तो दयनीय र टिटलाग्दो हुने थिएन। जति नै पौरख गरे पनि त्यस अवस्थामा उनी आफूलाई धिक्कार्छन्। उनलाई आफू कर्तव्यच्युत भएकोमा हुनसम्म पछुतो भएको छ। माथिको अभिव्यक्तिबाट रामुले गल्ती महसुस गरेको बुझिन्छ। गल्तीलाई दोहोऱ्याउनुको सट्टा त्यसलाई महसुस गर्दै सच्याउनु मानिसको महानता हो। त्यस्तै महानताको भाव रामुले यहाँ प्रकट गरेका छन्। आफूलाई माया गर्ने दाजु भाउजूलाई चिन्न नसक्दा रामुले आफू कृतज्ञ भएको कुरा बताएको पाइन्छ भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। त्यसै गरिकन यहाँ अर्को प्रश्न छ, यस कथांशको मूल सन्देश के हो भनेर हामीलाई सोधिएको छ। यो कथांशको मूल सन्देश के हो त? जुन अंश यहाँ दिएको छ यसको मुख्य सन्देश के हो भने, मान्छेले एकपटक गल्ती गरेपछि त्यसले पश्चाताप गर्नै पर्छ। जीवनमा गल्ती कहिले पनि गर्नुहुन्न। बाबु आमा सरह लालन पालन गर्दै हुर्काएका र सक्षम बनाएका दाजु भाउजूलाई श्रीमतीका लै लैमा लागेर डेरा गरी बस्नु रामुको ठुलो गल्ती थियो। एकातिर छुट्टै बस्दा उनले पनि दुर्दशा बेहोर्नु पर्यो भने दाजुको घरको अवस्था पनि नाजुक बन्न पुग्यो। यदि रामुले श्रीमतीको लैलैमा लागेर अन्यत्र गई नबसेको भए न त उनले दुःख पाउँथे, न त दाजु र उनका छोराछोरीहरूको हालत दयनीय बन्थ्यो। अतः
जीवनमा कुनै पनि निर्णय गर्दा विचार पुर्याएर मात्र गर्नुपर्ने अन्यथा ठूलो पश्चाताप खेप्नुपर्ने यस कथांशको मूल सन्देश हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब अर्को एउटा प्रश्न छ ख नम्बरमा, तलको कवितांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब यहाँ जुन कवितांश दिएको छ यो चाहिँ हाम्रो कक्षा 10 नेपाली किताबको म सडक बोल्दैछु भन्ने कविताबाट उद्धृत गरिएको हो। यो कविताका चाहिँ रचयिता कवयित्री पारिजात हुन्। त पहिला यो कवितांश पढौँ। मलाई झुर सडक खत्तम र रद्दी सडक भन्नेहरू आफूलाई कुखुराको गुलाबी फुल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू जसलाई सोध्नुपर्ने हो उनीसँग सोध सडक किन यस्तो भयो, जसलाई सोध्नुपर्ने हो उनीसँग सोध सडक किन यस्तो भयो। अब यहाँ पुछारमा दुईटा प्रश्नहरू छन्। पहिलो प्रश्नमा जाउँ, सडकलाई सबैले किन गाली गर्छन् भनेर भनेको छ। त सडक आफैमा एउटा निर्जीव वस्तु हो, यसलाई जथाभावी प्रयोग गरेर बिगार्ने काम मानिसले नै गर्छ। त्यही सडकलाई मानिस झुर खत्तम र रद्दी भन्दै गाली गर्छन्। सडक आफै झुर खत्तम र रद्दी हुने होइन, यसलाई जथाभावी प्रयोग गर्दा र यसको निर्माणमा ख्याल नराख्दा यसको अवस्था कमजोर हुने गर्छ। तसर्थ मानिसलाई मानिसले गैर जिम्मेवार भनी निर्दोष सडकलाई झुर खत्तम र रद्दी भन्दै विशेषणयुक्त शब्द प्रयोग गरेर सडकलाई सबैले गाली गर्छन् भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यसै गरिकन अर्को प्रश्न छ, सडकमा व्यतिथि किन आउँछ? त सडकलाई मानिसले जथाभावी प्रयोग गरेकाले व्यतिथि आउँछ। मानिस छाडा र अनुशासनहीन बन्दै गएको छ, उसले सडकप्रतिको जिम्मेवारी पुरा गरेको छैन। मानिसकै गैर जिम्मेवारी र अनुत्तरदायी क्रियाकलापका कारण सार्वजनिक सरोकारको वस्तुका रूपमा रहेको सडक काम नलाग्ने बन्दै गएको छ। सडक जस्तो संवेदनशील अनि सबैले उपयोग गर्ने कुरालाई मानिसले जथाभावी प्रयोग गरेको पाइन्छ, यसले गर्दा सडकमा व्यतिथि आउँछ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यसै गरी यहाँ अर्को ग नम्बरमा प्रश्न छ, तल दिएको निबन्धांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो निबन्धांश हामी पढौँ है त। पहिला, थानका कलाको उत्कृष्ट रूप त हुँदै हो, साथसाथै यो सुन्दर प्रविधि पनि हो। यसका लागि सर्वप्रथम सरेस बनाइन्छ। सरेस भनेको जनावरको छाला पानीमा उमालेर बनाइएको चिप्लो बाक्लो झोल हो। त्यसपछि सरेसमा कमेरो माटो हालेर पकाइन्छन्। एक प्रकारको गम जस्तो माड तयार पारिन्छ। त्यो माडलाई फ्रेममा तन्काएको सेतो कटन वा सिल्क कपडामा दलिन्छ र सुकाइन्छ। यसरी बनाइएको कपडालाई तन्काएर 3-4 पटकसम्म चिल्लो ढुङ्गा वा शङ्खले घोटिन्छ। यसो गर्दा कपडा चिल्लो हुन्छ र कोर्न योग्य हुन्छ भनेर यहाँ एउटा सानो निबन्धांश अनुच्छेद हामीलाई दिएको छ। यो अनुच्छेद चाहिँ हाम्रो कक्षा 10 नेपाली किताबको थान्का भन्ने जुन पाठ छ, जुन निबन्ध छ, त्यो निबन्धबाट यहाँ उद्धृत गरिएको हो। त हामी यहाँ प्रश्नहरू जाउँ। प्रश्नहरूमा पहिलो प्रश्न छ, थानका चित्र बनाउन प्रयोग हुने सरेस कसरी बनाइन्छ भनेर हामीलाई यहाँ सोधिएको छ। त कलाको उत्कृष्ट रूप मानिएको थानका बनाउनुभन्दा पहिले सरेस बनाइन्छ। यो थानका चित्र बनाउन प्रयोग गरिने वस्तु हो। जनावरको छाला पानीमा उमालिएर बनाइएको चिप्लो अनि बाक्लो झोल नै सरेस हो। त्यो बाक्लो झोल बनाइसकेपछि कमेरो माटो हालेर पकाइन्छ। त्यसपछि त्यो एक प्रकारको गम जस्तो माड तयार हुन्छ। यसरी निकै लामो प्रविधिबाट थानका चित्र बनाउन प्रयोग हुने सरेस बनाइन्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यस्तै गरिकन अर्को प्रश्न छ, चित्र बनाउने कपडामा सरेस किन दल्नुपर्छ भनेर भनेको छ। त थानका जस्तो कलाको उत्कृष्ट नमुना तयार गर्न धेरै कुराको आवश्यकता पर्छ। फ्रेममा तन्काएर राखेको सेतो कटन वा सिल्क कपडामा सरेस दलेर सुकाइन्छ। जब त्यस कपडालाई तन्काएर 3-4 पटकसम्म चिल्लो ढुङ्गा वा शङ्खले घोटिन्छ तब त्यो कपडा चिल्लो हुन्छ। त्यसपछि मात्र थान्का कोर्न त्यो कपडा योग्य बन्छ।
सेतो कटन वा सिल्क कपडा आफैमा खस्रो हुने र त्यस्तो कपडामा थाङ्गा कोर्दा कलाको उत्कृष्ट रूप बन्न नसक्ने भएका कारण चित्र बनाउने कपडामा सरेस दल्नुपर्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। र अब हामी अर्कोमा छौँ, अर्को प्रश्न छ यहाँ, जीवनलाई सार्थक बनाउन योजना सङ्घर्ष त्याग र समर्पण चाहिन्छ भन्ने क्लारा जेटिकनको जीवनीबाट पाइने सन्देशप्रति आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। अब कक्षा दसको नेपाली किताबको चाहिँ एउटा जीवनी छ क्लारा जेटकिन, त त्यो जीवनीबाट तपाईँले के सन्देश पाउनुहुन्छ त? यहाँ सन्देश एउटा दिएको छ कि जीवनलाई सार्थक बनाउन योजना सङ्घर्ष त्याग र समर्पण चाहिन्छ भनेर भनेको छ। हो, यो कुरालाई चाहिँ पुष्टि गर्नका लागि आफ्नो तर्कहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। त क्लारा जेटिकन समाजवादी चिन्तनबाट प्रभावित एक उत्साही र निडर महिला हुन्। जर्मनीमा महिलाहरूलाई उच्च शिक्षाबाट वञ्चित गरिने परिपाटीका विरुद्ध आफ्नो बौद्धिकतालाई तिखार्दै क्लारा जेटकिनले लगिन्। वैज्ञानिक ओसिप जेटकिनको विचारबाट प्रभावित भई राजनीतिमा संलग्न भएर नारी हक अधिकारका लागि निरन्तर लडिरहिन्। महिलालाई राजनीतिबाट वञ्चित गरिए पनि उनी अन्तर्राष्ट्रिय आन्दोलनकी एक अगुवा महिला नेतृत्वका रूपमा स्थापित हुन पुगिन्। मजदुर तथा महिला आन्दोलनमा संलग्न हुँदै राजनीतिक दलको मुखपत्रको सम्पादक समेत भएर आफ्नो विचार फैलाइरहिन्। महिला दिवस मनाउने सबैले राखेको प्रस्ताव पारित भई आजसम्म पनि मार्च 8 तारिकका दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै आइएको छ। त्यसैले क्लारा अन्तर्राष्ट्रिय नारी दिवसकी प्रेरणा पनि मानिन्छन्। उनलाई विश्वका मजदुर र नारीले सम्मान गर्दै आएका छन्। यसरी क्लाराले जीवनलाई सार्थक बनाउन योजना बनाइन्, सङ्घर्ष गरिन् र त्याग अनि समर्पण चाहिन्छ भन्ने उदाहरण पेश गरिन्। उनले गरेको कार्य अति नै प्रशंसनीय र स्तुत्य रहेको छ। उनको जीवनीबाट पाइने सन्देश ज्यादै सकारात्मक र प्रेरणादायी रहेको कुरा सहर्ष स्वीकार गर्न सकिन्छ भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ। अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 17 छ, कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा हेर्नुहोस्, यहाँ एउटा प्रश्न छ कि वर्षा कविताको तलको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। यो जुन कविता छ यो कविताको एउटा यहाँ छोटो अंश छ, यो अंश हामी पढौँ। यो बेला हो रसमिलनको प्राप्तिको यो चाड, यो गानाको गगन जनको कल्पनाको बहाड, यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डी सम्झी मुजुर मन भई पिश्चमा रङ्ग धारे भनेर यसरी एउटा कवितांश लेखिएको छ। यहाँ हामीलाई यो जुन वर्षा भन्ने कविता छ कक्षा दसको नेपाली किताबको, त्यो कविताबाट चाहिँ यो अंश सारिएको र यसका रचयिताको हुन् त महाकवि लक्ष्मी प्रसाद देवकोटा। त हाम्रो यहाँ एउटा प्रश्न छ, वर्षा कवितामा चाहिँ कविले वर्षायामको वर्णन कसरी गरेका छन्? त्यसको उत्तर अब यसरी लेख्नु पर्यो कि कवितामा कविले वर्षायामको वर्णन कसरी गरेका छन् भन्दा सुरुमा चाहिँ तपाईँहरूले यो कविको परिचय दिनु पर्यो, ठिक छ? यो कस्तो खालको कविता हो वर्षा कविता, त्यसको विषयमा परिचय दिनु पर्यो र बिस्तारै बिस्तारै वर्षाको बारेमा व्याख्या विश्लेषण गर्दै हामीले चाहिँ यो कवितामा वर्षायामको वर्णन कसरी गरेको छ भनेर खुलाउँदै जानु पर्यो। त्यसैले आधुनिक नेपाली साहित्यका क्षेत्रमा स्वच्छन्दवादी काव्यधाराका अग्रणी प्रतिभा लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित वर्षा शीर्षकको कवितामा वर्षा ऋतुका बेला प्रकृति र मानवमा देखिने परिवर्तनलाई अत्यन्त भावुकताका साथ प्रस्तुत गरिएको छ। देवकोटा स्वयं प्रकृति प्रेमी कवि हुन्। उनलाई प्रकृतिका हरेक गतिविधिले भावुक र संवेदनशील बनाइदिन्छ। उनी प्रकृतिसँग मजाले दोहोरो कुराकानी गर्न सक्छन्। वर्षा ऋतुको बेला प्रकृति र मानवमा देखिएको परिवर्तनलाई वर्षा कवितामा उनले स्वाभाविक रूपमा प्रस्तुत गरेका छन्। यसमा वर्षाकालीन प्रकृतिको सुन्दर एवं मनमोहक चित्रण गरिएको छ। नेपाली साहित्यका एक बहुमुखी प्रतिभा देवकोटाले फुटकर कवितादेखि महाकाव्यसम्मको यात्रा गरेका छन् भने निबन्ध नाटक कथा उपन्यास जस्ता विधामा पनि कलम चलाएका छन्। यिनको कविता र निबन्धका क्षेत्रमा विशिष्ट योगदान रहेको छ। स्वच्छन्दवादी काव्यधाराका अग्रणी प्रतिभा देवकोटाका काव्य कविताहरूमा प्रकृति मानव र ईश्वरको
त्रिपक्षीय सम्बन्ध रहेको कुरा उल्लेख गरिएको छ। अत्यन्त भावुक र कल्पनाका धनी देवकोटाले वर्षा कवितामा वर्षा ऋतुका बेला प्रकृति र मानव जीवनमा परिवर्तन आएको कुरा उल्लेख गरेका छन्। ग्रीष्म ऋतुका बेला सूर्यको प्रचण्ड तापले शुष्क बनेका बोट बिरुवाले वर्षा ऋतुको आगमनसँगै जीवन बाँच्न सञ्जीवनी प्राप्त गर्दछन्। प्रकृतिले आफ्नो रूप फेर्दछ। किसानले लगाएको बाली नाली सप्रिन थाल्दछ। घाँस पात दुबो आदि वनस्पतिहरूमा हरियाली छाउँछ। वर्षा भएपछि यो वर्ष राम्रो होस्, बाली नाली सप्रियोस् भन्ने सबैले सदिच्छा राख्छन्। यस्तो बेला समुद्र रूपी युवकको शक्तिशाली हृदयको सङ्गीतको प्रेमपूर्वक खेल देख्न सकिन्छ। अर्थात् अद्भुत किसिमको प्राकृतिक सङ्गीतको सौन्दर्य यस बेला प्रस्फुटित हुन पुग्दछ। वर्षा ऋतुले ल्याएको उमङ्ग र आनन्दको क्षणलाई प्रस्तुत गरिएको उक्त पङ्क्तिमा जटिल तत्सम शब्द तृण, हरा, परावर, प्रभु हृदय, सङ्गीत र कबुली केली जस्ता कविद्वारा निर्मित शब्दहरूका माध्यमबाट प्रकृति प्रेमको भावलाई यहाँ प्रस्तुत गरिएको छ। मन्दाक्रान्त जस्तो शास्त्रीय छन्द र अन्त्यानुप्रयास युक्त भाषाशैलीका माध्यमबाट कविले प्रकृतिप्रतिको उच्च प्रेमलाई शक्त र प्रभावकारी रूपमा प्रस्तुत गरेका छन्। वर्षा भएपछि प्रकृति र मानवमा थुप्रै परिवर्तनहरू देखा पर्छ। आकाशभन्दा बादलहरू मडारिनु र गज्रिनु अनि बर्सात हुनु जस्ता प्रकृतिमा देखिने परिवर्तन हुन्। बर्सात भएपछि खहरे र खोलानाला सङ्गीत भर्दै सुसाउन थाल्दछन्। उता मानवमा बर्सातले आशा र उमङ्गको भाव सञ्चार गरिदिन्छ। कृषकहरू आफ्ना औजार बोकेर घरबाट बाहिरिन्छन्। खेतका गरामा युवा युवतीहरू उत्साह र उमङ्गका साथ कृषि कर्ममा तल्लीन भएर लाग्दछन् र आनन्दको अनुभूति पनि त्यत्तिकै गर्दछ। मानवमा उत्साह भरिदिने र भविष्यप्रति मिठो आशा जगाई कर्ममा लाग्नलाई प्रेरित गर्ने पनि वर्षा ऋतुले गर्दछ। वर्षा भएपछि प्रकृति र मानवमा यिनै परिवर्तनहरू देखा पर्दछन् भनेर हामीले यस प्रश्नको उत्तर लेख्न सक्दछौँ। त भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न छ, हेर्नुहोस्, माउजङ बाबु साहेबको कोट कथाको तलको अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनिएको छ। यो जुन एउटा यहाँ कथाको अंश दिएको छ, यो हामीले कक्षा 10 नेपाली किताबको चाहिँ माउजङ बाबु साहेबको कोट भन्ने कथाबाट यो कथांश यहाँ उद्धृत गरिएको हो। त्यो कथांश पढौँ। बाबु साहेबलाई त लाजै मर्नुभयो, लाजै मर्नु पर्यो। गर्दनमा त साह्रै मैलो भई कलर अलि धस्केकै छ। असह्य लाजको जालमा परी बाबु साहेबको अनुहार रातो भयो। अब त्यहाँ बसिसक्नुभयो, बसिनसक्नुभयो। कुनै तवरले 10-15 मिनट अझ अडेर आफ्नो कुरा टुङ्ग्याई छुट्टी लिएर बाबु साहेब कोठा बाहिर आए। उनी बरन्डा मुनि ओर्लेका मात्र थिए कि भित्रबाट हाँसोको समूह ध्वनि उनको कानमा पर्यो। केले यसरी हाँसो उठेको होला, कुनै कुरो त थिएन। पक्का पनि गर्दनमा धस्केको मेरो कोट केही खिल्ली उडाएका हुन्। विषाद मिश्रित विवश क्रोधले बाबु साहेबको आँखा रसाएर आए। छिटो छिटो पाइला सार्दै बाबु साहेब मूल सडकमा आइपुगे भनेर यहाँ एउटा छोटो कथांश दिएको छ। र एउटा यहाँ प्रश्न हामीलाई छ, माउजङ बाबु साहेबको चारित्रिक विशेषता के कस्ता देखिन्छन् उल्लेख गर्नुहोस् भनेर भनेको छ। त भवानी भिक्षुद्वारा लिखित माउजङ बाबु साहेबको कोट भन्ने पाठबाट पाठ चाहिँ एउटा ऐतिहासिक विषयवस्तुमा आधारित कथा हो। भवानी भिक्षु एक बहुमुखी प्रतिभा सम्पन्न साहित्यकार हुन्। यिनले कविता, कथा र उपन्यास जस्ता विधामा कलम चलाएका छन्। स्वच्छन्दतावादी भाव र शैली शिल्पलाई आत्मसात गरी साहित्य सिर्जना गर्ने भिक्षुले सफल मनोवैज्ञानिक कथा पनि लेखेका छन्। यिनका कथामा पात्रहरू प्राय उच्च घरानिया हुन्छन् र उनीहरू कुनै न कुनै रूपमा मानसिक रोगी हुन्छन्। भाषा शैलीगत विशिष्टता, विश्लेषणात्मकता, मनोवैज्ञानिकता जस्ता विशेषताका कारण उनका कथा निकै चर्चित र लोकप्रिय रहेका छन्।
भिक्षुको माउजङ बाबु साहेबको कोट एक ऐतिहासिक विषयवस्तुमा आधारित कथा हो। यसमा पुरानो र थोत्रिसकेको कोटलाई केन्द्रबिन्दु बनाएर राणा शासन समाप्त भए पनि उच्च घरानियाहरूको मानसिकताबाट अझै सामन्ती शासन हट्न नसकेको कुरालाई दर्शाइएको छ। त्यसैले पुरानो र बक्सिसको माउजङ बाबु साहेबको कोट सामन्ती राणा शासनको प्रतीकका रूपमा आएको छ। 2007 सालको ऐतिहासिक पृष्ठभूमिमा संरचित यस कथामा राणा शासन समाप्त भई नयाँ युगको सुरुवात भए पनि उच्च घरानिया राणा परिवारमा देखिने धाक रवाफ अनि एक सुखसयल जस्ता कुरा मानसिक रूपबाट उच्च घरानिया व्यक्तिहरूमा हट्न नसकेको वास्तविक अवस्थाको चित्रण यस कथामा गरिएको छ। यस कथाका प्रमुख चरित्रका रूपमा आएका माउजङ बाबु साहेब एवं उच्च घरानिया राणा परिवारका सदस्य हुन्। उनी राणाहरू जस्तै स्वभावका थिए। अर्कालाई दुःख दिनु, उदण्ड स्वभाव देखाउनु तथा नाम गाली गर्नु उनका लागि सामान्य कुरा थिए। उनीसँग बक्सिसका रूपमा पाएको एउटा पुरानो र थोत्रो कोट थियो। त्यसलाई उनी आफ्नो गौरव सम्झन्थे। त्यही कोट लगाएर उनी हरेक कार्यक्रममा उपस्थित हुन्थे र त्यस कोटको इतिहाससँगै आफ्नो खानदानी धाक रवाब देखाउँथे। उनी पुरानो विचारधाराका मानिस थिए। उनमा राणाकालीन अतीतप्रतिको तीव्र मोह मरेको थिएन। राणा शासन समाप्त भई देशमा प्रजातन्त्र आइसके पनि उनमा राणाकालीन रवाफ र सुखसयलको जीवनप्रति मोह छ। उनी समयअनुसार चल्न र समायोजन हुन सक्दैनन्। उनमा आफू राणाकालीन गौरवको प्रतिनिधि हुँ भन्ने घमण्ड छ। यही थोत्रिसकेको उच्च अहमको प्रतीक बनेर उनको कोट देखा पर्छ। उनको त्यही पुरानो प्रतीकका रूपमा रहेको कोटप्रतिको अतिशय मोहका कारण उनको नराम्रोसँग पतन भएको छ। प्रजातन्त्र प्राप्ति त्यही पनि बाबु साहेबको मानसिकताबाट सामन्तीवाद अहम हट्न सकेको छैन। उनले लगाउने कोटलाई लिएर टिका टिप्पणी हुँदा उसलाई असह्य पीडा हुन्थ्यो। मानिसहरू हिम्मत गरेर मैलो पुरानो धमिलो भनेर उसलाई समाजमा उपहास गर्न थालेको भए पनि मुसु मुसु हाँसेर लाउने गर्दथे। ऊ थोत्रो र मक्किसकेको झैँ भए पनि त्यही पुरानो कोटलाई हेरेर अतीतको सम्झना गर्थ्यो। ऐतिहासिक महत्त्व बोकेको कोटलाई परचक्रीले दिएको भनी होच्याउँदा ऊ भित्रभित्रै मुर्मुरुन्थ्यो। यसरी बाबु साहेबले बाहिरी रूपमा कोटलाई अघि सारेर सामन्ती धाक रवाब दिन छोडेको छैन। तापनि उसको अवस्था भित्रभित्रै कमजोर बन्दै गएको छ। उसका अगाडि आएर कुरा गर्नेहरू निर्धक्क भएर उसको कोटको दुर्गति औल्याउन थालेका छन्। यसरी यसलाई उसले प्रतिकार गर्न सकेको छैन। यसले गर्दा उसको अवस्था निकै दमनीय बन्दै गएको प्रस्तुत हुन्छ भनेर हामीले यहाँ माउजङ बाबु साहेबको चरित्रको विशेषता खुलाउन सक्छौँ। त भाइ बहिनीहरू, अब हामी अन्तिम प्रश्नमा आइसकेका छौँ। त हाम्रो अन्तिम प्रश्न छ प्रश्न नम्बर 18। तलका कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर भनेको छ। त पहिलो छ, हेर्नुहोस्, मेरो देश मेरो गौरव। स्वच्छ सफा हिमालले सुशोभित हिम श्रृङ्खलाहरू, हरिया वन जङ्गल र कलकल गर्ने छागा छराहरूले भरिएको मेरो देश साँच्चै नै सुन्दर, रमणीय र गौरवशाली रहेको छ। अनगिन्ती नदीहरू, खेतका फाँटहरू, टार उपत्यका र तराईले सजिएको मेरो देश अनुपम प्रकृतिको फुलबारीका रूपमा रहेको छ। मेरो देश क्षेत्रफलका दृष्टिले सानो भए तापनि प्राकृतिक सम्पदाका दृष्टिले सम्पन्न छ। त्यसैले म मेरो देशप्रति गौरव गर्छु। मेरो देश 4 जात 36 वर्णको साझा फुलबारी हो। गण्डकी, कोशी, कर्णाली र नारायणी जस्ता अनवरत बहने नदीहरूले सुन्दर सङ्गम स्थल बनाएको देश नेपाल हो। हरिया वनजङ्गल लहलाउँदा फाँट र मनमोहक फुलहरूको सुवासिलो आधार हो। गुराँसका फुल हिमाली वनमा पाइने नवरङ्गी डाँफे र मुनालका नाचहरूको सुन्दरताले भरिपूर्ण मेरो देश वास्तवमै संसारका लागि आकर्षक आभूषण पनि हो।
मेरो देशले पर्यटकलाई लोभ्याउँछ, कवि साहित्यकारलाई जन्माउँछ र कला संगीतको झन्कारमा नचाउँछ। अनेकौँ चाड परम्परा र संस्कृतिले भरिएको मेरो देशप्रति म सदैव गर्व गर्छु। हिमाली उचाइ झैँ माथि माथि फहराइरहने चन्द्र सूर्य अङ्कित झन्डा भएको मेरो देश गौरवको अभिन्न आधार हो। मेरो देशमा अनेकौँ चाँदी जस्ता टल्कने हिमालहरू छन्, पहाड र तराईका मनोरम प्राकृतिक छटाहरू छन् र सरल सहृदयी मानिसका मनहरू छन्। यहाँ वसुधैव कुटुम्बकमको सिद्धान्तलाई आत्मसात गरिन्छ र संसारलाई मानवीय सन्देश सिकाइन्छ। ऋतुहरूको रोजाइ बनेको, जीवजन्तु वा प्राणीहरूका लागि उपयुक्त आधार बनेको मेरो देशले पवित्रता फिजाउँछ र हाँसी हाँसी बाँच्न सिकाउँछ। हो, मेरो देशमा केही अज्ञानतावश देखा परेका विकृतिहरू होलान्, आलस्य र लोभ लालसाले जन्माएका ऐजेरूहरू होलान्, तर मलाई विश्वास छ संसारमा मेरो देश जस्तो प्राकृतिक सांस्कृतिक र मानवीय मूल्य भएको अर्को देश छैन। अतः म मेरो शाश्वत प्रकृति र संस्कृतिमय मुलुकमा जन्मिन पाएकोमा गौरव गर्छु। आदर्श ज्ञान र नैतिकताको मुहानमा नुहाउन पाएकोमा म आफूलाई पवित्र ठान्दछु। संसारलाई बुद्धको शान्ति सन्देश फैलाउन सक्ने मेरो देश सधैँ सधैँ गौरवकै रूपमा रहेको मान्दछु भनेर यसरी तपाईँहरूले निबन्ध लेख्न सक्नुहुन्छ। त्यसै गरिकन अब अर्को यहाँ शीर्षक छ, प्राकृतिक प्रकोपको न्यूनीकरण। प्रकृति स्वतः निर्मित विषय हो। यसमा सूर्य, चन्द्र, पृथ्वी, जल, आकाश, वायु, अग्नि, जीव, वनस्पति, चराचर, वातावरण, काल आदिसँग गाँसिएका तमाम विषयहरू समेटिन्छन्। प्रकृतिकै सन्तुलनका कारण जीव वनस्पतिहरूको अस्तित्व रहँदै आएको छ। प्राकृतिक वस्तुहरूको आपसी सन्तुलन प्रक्रियाबाटै विश्व गतिविधि परिचालित हुने गरेको छ। प्रकृतिमा कहीँ कतै असन्तुलन वा प्रकोपको अवस्था सिर्जना हुनसाथ जीव जन्तुदेखि यावत विषयहरू प्रभावित हुन पुग्दछन्। बाढी आउनु, भूकम्प जानु, अतिवृष्टि अनावृष्टि हुनु, महामारी फैलिनु, चट्याङ पर्नु, डढेरो लाग्नु, हावा हुन्डरी आउनु, समुद्री आदिहरू देखा पर्नु लगायतका तमाम विषयहरू प्राकृतिक प्रकोपका उदाहरणहरू मानिन्छन्। मानव र प्रकृतिका बीच आपसी घनिष्ठ सम्बन्ध हुँदाहुँदै पनि कहिलेकाहीँ प्राकृतिक प्रकोपबाट मानव जाति निकै प्रभावित हुने गरेको छ। हुन त कतिपय प्राकृतिक प्रकोपका कारणहरू मानवबाटै देखा परेका हुन्। वातावरणको आपसी सन्तुलनका लागि प्राकृतिक नियमहरूले स्वतः काम गरिरहेका हुन्छन्। निश्चित समयमा प्रकृति जगत पनि आफ्नै किसिमबाट परिवर्तन भइरहेको हुन्छ। तर मानिसले प्रकृतिलाई आफ्नो वशमा पार्न खोज्दै कतै प्रकृतिको दोहन गरिरहेको छ भने कतै प्राकृतिक गतिविधिलाई मानिसले भङ्ग गरिरहेको छ। पहिलो कुरा, मानिसले वन विनाशलाई रोक्न सकेको छैन। वन सम्पदाकै कारण भूस्खलन, बाढी पहिरो तथा अतिवृष्टि अनावृष्टि जस्ता विषयहरू प्रभावित हुने गरेका छन्। मानिसले वातावरणलाई प्रदूषित गरिरहेको अवस्था छ। यसबाट महामारीको प्रकोप झेल्नु परिरहेको छ। आवास निर्माणका क्रममा पनि मानवीय उत्तरदायित्वको चाहिँ पक्ष कमजोर हुँदै गएको छ। यसरी प्राकृतिक प्रकोपहरूबाट मानिसहरूमा दिन प्रतिदिन प्रभाव बढ्दै गएको छ। यस किसिमका प्राकृतिक प्रकोपहरूको न्यूनीकरणका लागि वृक्षारोपण, नदी पोखरी आदिको संरक्षण, सुरक्षित गृह निर्माण, हरित गृह ग्यास उत्सर्जनमा नियन्त्रण, जैविक ऊर्जाको खपतमा रोक आदि कार्यहरू गर्नु अत्यन्त आवश्यक रहेको छ। जे होस्, प्राकृतिक प्रकोपहरू भइरहन्छन् भन्ने कुरा ध्यानमा राखेर तिनीहरूबाट बच्नका लागि यथासम्भव उपायहरू अपनाउनु अति आवश्यक छ। मानव बसोबासका लागि उपयुक्त क्षेत्रको पहिचान र विधिहरूको मात्र पालन गर्न सके धेरै हदसम्म प्राकृतिक प्रकोपको न्यूनीकरण गर्न सकिन्छ। वास्तवमा प्रकृति मानवको हितका लागि नै भएकाले प्रकृतिको सहजतालाई बाधा नपुर्याउने हो भने प्राकृतिक प्रकोपबाट मानव जीवन खासै प्रभावित हुने छैन भनेर यसरी हामीले प्राकृतिक
प्रकोप को न्यूनीकरण भन्ने सन्दर्भमा भन्ने विषयमा निबन्ध लेख्न सक्छु। अर्को जाउँ फलफूल खेतीको महत्व। प्रकृतिले जीवजन्तुलाई आवश्यक पर्ने आहार विहारको जो गरेकै हुन्छ। जीवजन्तुको उदयदेखि विनाशसम्मका लागि आवश्यक पर्ने तत्त्वहरू प्रकृतिकै देनका रूपमा रहेका हुन्छन्। कतिपय जीवहरू मांसाहारी हुन्छन् भने कतिपय शाकाहारी हुन्छन्। हरेकको शरीरमा आवश्यक पर्ने तत्त्वहरू यही संसारभित्रै पाइन्छ र तिनको असर निश्चित अवस्थासम्म रहिरहन्छ। फलफुलहरू वास्तवमै कतै मानवकै लागि उत्पत्ति भएका हुन् कि मान्न सकिन्छ। अतः जैविक विविधता र तिनै भित्रका मिठा मिठा एवं पौष्टिक फलफुलहरू मानवले सदुपयोग नगरे कसले गर्ला र? भनिन्छ अमृत भनेकै फलफुलको रस हो। फलफुलबाट मानव जीवनका लागि अत्यन्त उपयोगी पौष्टिक तत्त्व र खनिज पदार्थहरू पाइन्छ। सबै खाले भिटामिन मिनरल आइरन फस्फोरस ग्लुकोज प्रोटिन क्याल्सियम आदि अनेकौँ गुणहरू पाइन्छ। कुनै किसिमको साइड इफेक्ट नहुने वस्तु संसारमा पाइन्छ भने त्यो फलफुल नै हो। त्यसैले पनि शरीरलाई हित गर्ने र कहीँ कतै अहितको सम्भावना नै नहुने भएकाले मानवका लागि फलफुलको खेती अत्यन्त आवश्यक मानिन्छ। मोटापा बढोस् वा आँखा तेजिला नहुन्, दुब्लो भइयोस् वा कमजोरीले सताओस्, खान मन नलागोस् वा खाएको नपचोस् आदि हरेक अवस्थामा फलफुलहरूको भूमिका नै उल्लेखनीय रहन्छ। त्यसैले फलफुल खेतीलाई प्राथमिकता दिनु आवश्यक छ। सबै ठाउँमा सबै खाले फलफुलहरू उत्पादन गर्न सकिँदैन, तर जहाँ जे उत्पादन गर्न सकिन्छ त्यहाँ त्यसको खेती गर्नै पर्छ। अर्को कुरा, कतिपय फलफुलहरूमा पाइने गुणहरू एकअर्कामा पनि मिल्ने भएकाले आफूले उत्पादन गर्न नसकेका फलफुलबारे त्यति चिन्ता लिनु आवश्यक हुँदैन। आफूले उत्पादन गरेको फलफुलमै त्यस्ता दुर्लभ फलफुलको गुण रहेको हुन सक्दछ। फलफुल एकातिर शारीरिक र मानसिक विकास र स्वास्थ्यका लागि आवश्यक भएकाले अथवा अर्कातिर व्यापार प्रवर्धन गर्नका लागि समेत उपयोगी भएकाले यसको खेती भइरहनु सान्दर्भिक मानिन्छ। वास्तवमा फलफुलबाट कुनै हानि नोक्सानी नै छैन। जति छ र जे छ फाइदै फाइदा छ। त्यसैले आफ्नो भूमिको र मौसमको अवस्था हेरेर सकेसम्म फलफुल लगाउने बानी बसाल्नुपर्छ। केही नभए गमलामा लगाइने फलफुलबाट पनि प्रशस्त फाइदा लिन सकिन्छ। अतः फलफुल खेती गरौँ, सही दिशा समातौँ भनेर यसरी हामीले यो जुन शीर्षक छ फलफुल खेतीको महत्त्व, यसको बारेमा यसरी निबन्ध लेख्न सक्छौँ। त भाइ बहिनीहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। तपाईँहरूलाई केही कुरा नबुझेको जस्तो लाग्छ, केही कुरा जान्नुभएको छैन अथवा तपाईँलाई केही समस्या परेको छ, मनमा केही जिज्ञासाहरू उत्पन्न भएको छ भने सदैव यो नम्बर याद राख्नु होला। र यो नम्बर 9849595895 9495958 यो नम्बरको भाइबर टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज पठाएर तपाईँहरूले आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले हामीलाई टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्, किनकि हामीले त्यहाँ नेपाली विषयको मात्रै होइन साइन्स इङ्ग्लिस कम्पलसरी म्याथ अप्सनल म्याथ सामाजिक इपिएस लगायत सम्पूर्ण एसईका सब्जेक्ट्सहरूको ओल्ड क्वेसनको सोल्युसनको भिडियो बनाएर हामीले त्यहाँ हालेका छौँ। साथसाथै मोडल क्वेसन सेटहरूका सोल्युसनको भिडियो बनाएर हालेका छौँ। हजुरहरूकै लागि भनेर पुराना एसईका बोर्ड एक्जामका क्वेसन्सहरू सल्भ गरेर भिडियो बनाइहालेका छौँ। त्यस्तै च्याप्टर वाइज क्वेसनका सोल्युसनको भिडियो बनाएर हालेका छौँ। भेरी सर्ट क्वेसन सर्ट क्वेसन लक क्वेसन अनेक प्रकारका क्वेसन्सहरूको सल्युसन हामीले त्यहाँ युट्युबमा फेसबुकमा टिकटकमा ट्विटरमा हालेका छौँ। त्यस्तै गरिकन हजुरहरूको कन्सेप्टलाई एकदम छर्लङ्ग बनाउनको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसनको भिडियो बनाएर पनि हालेका छौँ। त यी सबै भिडियोहरू यदि तपाईँहरूले हेर्नुभयो भने एसईको एक्जाम त एकदमै सानो कुरा हो, यसमा तपाईँले ए प्लस त 300% 500% ग्यारेन्टी ल्याउन सक्नुहुन्छ। तर यसले तपाईँलाई के फाइदा हुन्छ भने तपाईँले जुन खोज्नु भएको ज्ञान छ त्यो तपाईँले आर्जन गर्न सक्नुहुन्छ। पछि
11-12 बैचलर वा मास्टर में तपाईले साइन्ससँग एजुकेशन मैनेजमेंट अथवा आर्ट्ससँग रिलेटेड विभिन्न प्रकार का सब्जेक्ट्सहरु पढ्नुहुन्छ। ती सब्जेक्ट्सहरुमा धेरै नयाँ नयाँ कुराहरु हुन्छन् र ती नयाँ कुराहरुलाई बुझ्न एकदमै गाह्रो र कठिन हुन्छ। त्यसैले ती कुराहरुलाई बुझ्नको लागि अहिले हामीले एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ र त्यो मेहनतलाई सजिलो पार्छ हाम्रो भिडियोले। यदि तपाईहरुले हाम्रो भिडियो हेर्नु भएको छ भने तपाईहरुको एउटा राम्रो बेस भन्छ, एउटा राम्रो नलेज तपाईहरुले पाउनु हुन्छ। त्यसैले हाम्रो भिडियो हेर्नु होला, हाम्रो भिडियोलाई लाइक सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरुले यो भिडियो अन्तिमसम्म हेर्दिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।